नमस्कार भाइ बहिनीहरू तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन् तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको मद्दत गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई कक्षा सातको नेपाली विषयको पाठ दस अन्तर्गतको यो सुन उगेल्ने भाले भन्ने कथा सुनाउन गइरहेको छु हामी यो कथा पढौँ र कथाका हामी पछि अभ्यासहरू पनि होइन शब्द अर्थहरू हेर्नेछौँ चाहिँ यो पछाडि भएका प्रश्न उत्तरहरू हामी हेर्ने नै छौँ होइन कसले कसलाई भनेको हो त्यो पनि हामी हेर्ने नै छौँ ल अब जाउँ यो कथा पढ्नको लागि उहिले उहिले अरुण उपत्यकामा थुप्रै किराँत राजाहरू थिए त्यस्ता राजाहरूलाई आपुङ्गी राजा भनिन्थ्यो सबै आपुङ्गी राजाहरूका ससाना राज्य थिए त्यस्ता राज्यका रैतीहरूले तिरो नतिरेपछि राजाहरू पनि गरिब नै हुन्थे सम्पन्न र ठुलो देशको राजा हुने रहरले सबैलाई महत्वाकाङ्क्षी बनाएको थियो त्यसैले एक राजाले अर्को राजाको चाहिँ राज्यमा हमला गरिरहन्थे सधैँ झगडा र कचिङ्गल भइरहन्थ्यो यसबाट हैरान भएर एक किरात राजा अरुण उपत्यकामा शान्ति ल्याउने उपाय सोध्न पारुहाङ कहाँ गए उनले किरात किराँत राजाहरूबीचको बेमेल र व्यथितिका सबै कुरा सुनाए पारुहाङले किरात राजाहरूको समस्या समाधान गर्ने विचार गरे उनले आफूलाई भेट्न आएका राजालाई एउटा सुन उगेल्ने भाले र सुनकै पेरुङ्गो उपहार दिए पारुहाङले भने यसले तिमीहरूको समस्या समाधान गर्नेछ राजा खुसी हुँदै सुनको पेरुङ्गोमा भाले बोकेर दरबार फर्किए भोलिपल्ट बिहान घाम झुल्किने बेलामा कुखुरी कहाँ गर्दै भाले बास्यो भालेले त्यही आफ्नो मुखबाट एक डल्लो सुन पनि उगेल्यो त्यसै गरी घाम अस्ताउने बेलामा पनि बिहानको झैँ वास् बास्तै सुन उगेल्यो यस्तो सुन उगेल्ने भाले पाएपछि राजा दङ्ग परे उनी आफै त्यस कुखुराको हेरचाह तथा दाना पानीको बन्दोबस्त गर्थे केही दिनमै दरबारका सबै कोठा चोटा सुनका डल्लाले भरियो अब राजाले सुनका डल्ला पालै पालैपालो आफ्ना रैतीहरूलाई बाँड्न थाले राज्यका सबै रैतीहरू धनी र सुखी हुन थाले त्यस राज्यको बयान चारैतर्फ फैलियो एक दिन बिहान राजा भालेलाई पेरुङ्गोबाट बाहिर निकाल्दै थिए पेरुङ्गोबाट बाहिर ननिकाली भालेले सुन उगल्दैनथ्यो त्यसैले राजा आफै त्यसलाई बाहिर निकाल्दै थिए यसरी निकाल्न लाग्दा थुनिएको चराना हो त्यो त भुर्र उडेर जङ्गलतिर भाग्यो राजाले हडबाउँदै तत्कालै त्यसलाई समाउन देशका सारा सेना परिचालन गरे भालेलाई पछ्याउँदै सेनापति जङ्गलसम्म पुगे तर कसैको केही लागेन जङ्गलको पत्करमै त्यो भाले हरायो भाले हराएकाले राजा धेरै चिन्तित भए भोलिपल्ट उनले सबै भारदारलाई बोलाए उनले सुन उगेल्ने त्यो भाले कसरी भेट्न सकिएला भनी सोधे भारदारहरूले राजालाई अनेक सल्लाह दिए तर राजाको चित्त बुझेन राजा आफैले एउटा जुक्ति सोचे उनले सबैतिर उर्दी गरे हराएको भाले खोजेर सात दिनभित्र ल्याउनेलाई देशको सेनापति बनाइनेछ राजाको उर्दी तुरुन्तै देशभरि फैलियो भाले खोजेर ल्याई देशको सेनापति बन्ने रहरले तिनजना मानिस राजाको सामु उपस्थित भए तिनजना मध्ये एउटालाई बोलाएर रा राजाले सोधे सुन उगेल्ने भाले खोज्न तिमी कता जान्छौ त्यस व्यक्तिले जवाब दियो म माङ्खालुङ भनेको मकालु हिमालतिर जान्छु त्यो भाले हिमालको कुनै न कुनै पाटोमा लुकेर बसेको हुनुपर्छ म त्यसलाई पक्रेर अवश्य ल्याउँछु भनेर यसरी त्यो पहिलो मान्छेले भनौँ राजाले दोस्रो व्यक्तिलाई बोलाएर सोधे तिमी कता जान्छौ नि दोस्रो व्यक्तिले भन्यो म चिचिलाको पातल जङ्गलमा जान्छु आपट्टे पातल जङ्गलमा त्यो लुकेर बसेको हुनुपर्छ कुखुरा न हो त्यो त पतिङ्गरले छोपिएर पनि बस्न सक्छ म त्यसलाई पक्रि लिएर आउँछु भनेर दोस्रो मान्छेले भन्यो त्यसै गरी राजाले तेस्रो व्यक्तिलाई सोधे उसले भन्यो म खुवालुङतर्फ भनेको सप्तकोशी तथा बरा क्षेत्र वरपर जान्छु बाले त्यहीँको खोजमा लुकेको हुनुपर्छ म त्यतै ते खोजी गर्छु राजाले तिनैजनालाई कुखुरा समाउन आवश्यक पर्ने लिसो पासो जाल डोरी आदि दिएर पठाए तिनैजना आ आफ्नो बाटो लागे माङ्खालुङ हिमाल पुगेको मानिस बलियो र सासी थियो उसले माङ्कालुङ हिमालको खोजमा भालेलाई देख्यो भाले समाउन जाल डोरी आदि सबैको प्रयोग गर्यो तर समाउन सकेन भाले माङ्कालुङ हिमाल छोडेर चिचिलाको पाताल वनमा पुग्यो भाले खोज्न चिचिलाको वनमा पुगेको मानिसले एउटा अग्लो रुखमा भाले बसेको देख्यो उसले खुसी हुँदै त्यस वनका अनेकौँ रुखमा लिसो पासो र जाल पनि थाप्यो समाउने उद्देश्यले उसले भालेलाई हर्कायो भालेले पहिले नै आफूलाई समाउन लिसो पासो थापेको थाहा पाइसकेको थियो त्यसैले डराएको त्यो भाले बेग हान्दै अरूण नदीमा पुग्यो अरुणको पानी माथि माथि उड्दै खुवालुङ नजिकैको सप्तकोशी तीर झऱ्यो र बगरको ठुलो ढुङ्गामा बस्यो तेस्रो व्यक्ति सप्तकोशीमा ढुङ्गा खियाउँदै भाले कतै छ कि भनेर वारी पारी हेर्दै थियो उसले नजिकै एउटा ढुङ्गामाथि भाले बसेको देख्यो भाले अत्यन्त डराएको थियो शंकित भर क्वां क्वाक करते चारे तीर हे बाले डरा हो भुझीह तेतारिये लीसो पासो थापेन बरू आप कमर में सीवरिक बाँसुरी झिक्यो बजाऊ भाले बाँसुरी बजाई धुन सुन्न थालियो बाँसुरी बजाए थाके ऊ हाकपारे भाका में गीत गाथ भाले बाँसुरी को धुन राकपारे गीत अत्यंत प्रभावित भो त्यो कतै भागेन ढुङ्गामा उभिएर सुनिरह्यो उ शान्त भएर नदीमा डुङ्गा खियाउँदै बाँसुरी बजाउँदै र हाकपारे गाउँदै दिन बिताउन थाल्यो उसले त्यस भालेले मन पराउने चारो पनि दरबारबाट सुटुक्क लगेको थियो उसले त्यो चारो बगरमा छरिदियो भाले चारो टिप्न थाल्यो त्यो मानिस भने केही पनि थाहा नपाएको जस्तो गरी बाँसुरी बजाउँदै हाकपारे गाउँदै अलि पर डुल्न थाल्यो यसरी दुई तिन दिन, दिन पछि भाले त्यस मानिसप्रति आकर्षित हुँदै गयो यस्तैमा छ दिन बित्यो छ दिनसम्म पनि भाले खोज्न गएका मानिस सम्पर्कमा आएनन् यो देखेर उता दरबारमा राजा छटपटाउन थाले सातौँ दिन भाले खोज्न माङखालुङ हिमाल र चिचिलाको जङ्गलतिर गएका मानिसहरूित्तै फर्किए उनीहरू रित्तै फर्केको देखेर रा राजा ज्यादै निराश भए साँझ पर्न लागेको थियो दरबारको केही पर बाँसुरीको मिठो धुन सुनियो सबैले डाँडामा निस्केर हेरे सप्तकोशीतिर भाले समाउन हिँडेको मानिस बाँसुरी बजाउँदै आउँदै थियो उसको काँधमा भाले बसेको थियो बिस्तारै त्यो मानिस दरबारको आँगनमा आइपुग्यो उसले भाले राजालाई जिम्मा लगायो सबै छक्क परे भाले समातेर ल्याउने व्यक्तिलाई राजाले सोधे तिमीले लगेको लिसो पासो पनि सबै जस्ताको त्यस्तै छ जाल पनि फुकाएका छैनौ उल्टै केही नगरिकन काँधमा राखेर रा पो भालेलाई ल्यायो यो कसरी सम्भव भयो त्यस व्यक्तिले नम्र भएर भन्यो मैले यो चरा डराउँदै आएको देखेँ यसलाई मैले लिसो पासो जाल थापेर र लकेटेर समाउन सक्दिनँ भन्ने थाहा पाएँ त्यसैले मैले बाँसुरी बजाएर हाक पारे गाउँदै यसलाई मनपर्ने चारो पनि दिन थाले मैले यसलाई खुसी पार्न थाले बिस्तारै यो भाले मेरो नजिक हुँदै गयो पछि त मेरो टाउकामा आएर बस्न पो थाल्यो यसरी यो यहाँ आइपुग्यो कसैलाई पनि हप्काएर दपकाएर लकेटेर दुःख दिएर आफ्नो बनाउन सकिँदैन मिलो मिठो बोली वचन र व्यवहारले सबैलाई प्रभावित पारेर आफ्नो पार्न सकिन्छ यसबाट नै जीवन सुखमय बनाउन सकिन्छ मैले गरेको र बुझेको यति हो त्यस मानिसका कुरा सुनेर राजा रा अत्यन्त खुसी भए र उसलाई आफ्नो सेनापति बनाए भनेर यो कथा सकिएको छ ल हेर्नुहोस् त कुखुरा पकार्न गएको चाहिँ यो भाले पकार्न गएको तिनजना मानिसमध्ये जुन सप्तकोशी तिरतिर होइन -ती खुवालुङ भन्ने जुन यो किराती भाषा छ यो क्वालुङ भन्ने किराती भाषाको चाहिँ अर्थ के हो भने सप्तकोशी तथा बरा क्षेत्रको वरपर होइन हो त्यतातिर गएको मानिसले चाहिँ यो तेस्रो व्यक्तिले भाले समातेर ल्याएछ है अब हेर्नुहोस् त हामीले यो पाठबाट के सिक्यौँ त मानिसहरू मात्रै होइन जनावरहरूलाई जीव जन्तुहरूलाई पशु पक्षीहरूलाई पनि हामीले राम्रो गर्नुपर्छ उनीहरूलाई पनि राम्रो बोली वचन राम्रो व्यवहार नै मनपर्छ होइन मिठो बाँसुरीको धुन मिठो गीत कसलाई मनपर्दैन हो कि ओगी होइन मान्छेलाई त के जीव जन्तुहरूलाई पनि यो धुन मनपर्छ त्यस्तै राम्रो व्यवहार हामीले सबैलाई गर्नुपर्छ मानिसलाई मात्र होइन जीव जन्तुहरूलाई पनि गर्नुपर्छ होइन उनीहरू पनि हामी जस्तै जीव जन्तुहरू नै हुन् भन्ने चाहिँ शिक्षा हामीले यो पाठबाट पाउँछौँ अब यस पाठको अभ्यासतिर हामी अघि बढौँ है त ल हेरौँ उत्तर भन भनेर भनेको छ है एक नम्बरको प्रश्न छ उत्तर भन भनेर यहाँ हामीलाई प्रश्नहरू दिएको छ हेर्नुहोस् त क नम्बरको प्रश्न के छ ससाना राज्यका राजालाई के भनिन्थ्यो भनेर भनेको छ ससाना राज्यका राजालाई आपुङ्गी राजा भनिन्थ्यो है यसरी उत्तर लेख्न सक्नुहुन्छ अर्को प्रश्नमा जाउँ राजा पारुवाङ कहाँ किन गए भनेर भनेको छ किन गए पारुवाङ भनेको को हो भन्दाखेरि किराँत चाहिँ समुदायको चाहिँ भगवानलाई पारुहाङ भनिन्छ होइन हामी जसरी शिवजी भन्छौँ नि होइन शङ्कर भगवान् त्यहाँ पारुहाङ भनिन्छ अब पारुहाङ कहाँ किन गए भन्दा ससाना राज्यको झैँ झगडाबाट हैरान भएर अरुण उपत्यकामा शान्ति ल्याउन राजा पारुहाङ कहाँ गए भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है ल अब अर्को प्रश्नमा जाउँ सुनका राजाले सुनका डल्ला कसलाई बाँडे भनेर भनेको छ भनेपछि राजाले सुनका डल्ला आफ्ना रैतीहरूलाई बाँडे रैती भनेको जनताहरू प्रजाहरूलाई बाँडे भनेको है यसरी हामीले उत्तर लेख्न सक्छौँ अर्को प्रश्न छौँ भाले कहाँ हरायो भनेर भनेको छ भाले जङ्गलको पत्करमा हरायो भनेर हामीले उत्तर लेख्न सक्छौँ है अब पत्कर भनेको चाहिँ के हो भन्दाखेरि पात पतिङ्गरहरूलाई हामी के भन्छौँ पत्कर होइन एकदम सुकेको पातको जुन थुप्रोहरू हुन्छ त्यसलाई पत्कर भन्छौँ भनेपछि भाले कहाँ हरायो भाले जङ्गलको पत्करमा हरायो यसरी अर्को प्रश्नमा जाउँ भाले खोज्न राजाले के गरे भनेर भनेको छ भनेपछि राजाले के गरे त भाले खोजेर सात दिनभित्र ल्याउनेलाई देशको सेनापति बनाइने छ भनेर राजाले रा घोषणा गरे होइन भाले खोज्न चाहिँ भाले खोजेर सात दिनभित्र ल्याउनेलाई देशको सेनापति बनाउ बनाइनेछ भनेर घोषणा गरे राजाले है त यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है अब अर्को प्रश्नमा जाउँ पहिलो व्यक्ति भाले खोज्न कतातिर लाग्यो भनेर भनेको छ त पहिलो व्यक्ति भाले खोज्न माङखालुङ अर्थात् मकालु हिमालतिर लाग्यो भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है ल अब अर्को प्रश्नमा जाउँ दोस्रो र तेस्रो व्यक्ति भाले खोज्न कतातिर लागे भनेको छ भनेपछि दोस्रो व्यक्ति चाहिँ भाले खोज्न चिचिलाको पातल जङ्गलतिर र तेस्रो व्यक्ति भाले खोज्न खुवालुङ होइन सप्तकोशीको तिरतिर चाहिँ लाग्यो भनेर यसरी हामीले लेख्न सक्छौँ है ल अब हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्नमा हेरौँ है त के छ तेस्रो व्यक्तिले भालेलाई के सुनायो भनेर भनेको छ भने तेस्रो व्यक्तिले भालेलाई मिठो बाँसुरीको धुन र हात पारे गीत सुनायो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है अर्को प्रश्नमा जाउँ तेस्रो व्यक्तिले भालेलाई केमा राखेर ल्यायो भनेको छ तेस्रो व्यक्तिले भालेलाई आफ्नो काँधमा राखेर ल्यायो यसरी हामीले उत्तर लेख्न सक्छौँ र यहाँ नम्बरको प्रश्न छ हेर्नुहोस् राज्यको नयाँ सेनापति को भयो भनेर भनेको छ त राज्यको नयाँ सेनापति हराएको भाले खोजेर ल्याउने कुवालुङतर्फ गएको तेस्रो व्यक्ति भयो भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है ल अब अभ्यास नम्बर दुईमा जाउँ अभ्यास नम्बर दुईमा के छ हेर्नुहोस् त कसले कसलाई भनेको हो पाठका आधारमा लेख भनेर भनेको छ अब कस कस यो पाठको आधारमा हामी लेखौँ कसले कसलाई भनेको हो है त ल क नम्बरमा छ हेर्नुहोस् यसले तिमीहरूको समस्या समाधान गर्नेछ भनेर कसले भनेको हो यो चाहिँ पारुहाङले राजालाई भनेको हो कि होइन चाहिँ हैरान भएर झगडाबाट हैरान भएर चाहिँ राजा पारुहाङ कहाँ गथे अनि पारुहाङले चाहिँ यो सुन उगेल्ने भाले र पेरुङ्गो दिएर पेरुङ्गो भनेको चाहिँ त्यो जुन भाले राख्ने टोकरी हुन्छ त्यो टोकरीलाई पेरुङ्गो भनेर भनिन्छ होइन यो जनावरहरू जीव जन्तुहरू भाले परेवाहरूलाई राख्ने जुन टोकरी छ त्यसलाई पेरुङ्गो भनिन्छ हो त्यो पेरुङ्गो र भाले सुनको भा यो सुन उगेल्ने भाले दिएर चाहिँ पारुवाङले के भनेका थिए त यसले तिमीहरूको समस्या समाधान गर्नेछ भनेर भनेका थिए हो त्यही भएर यो कसले भनेको हो यो पारुवाङले राजालाई भनेको हो अर्को प्रश्नमा जाउँ ख नम्बरमा के छ हेर्नुहोस् त त्यो भाले हिमालको कुनै न कुनै पाटोमा लुकेर बसेको हुनुपर्छ भनेर भनेको छ यो कसले भनेको यो हिमालतिर जाने होइन भनौँ न माङखालुङ जाने पहिलो व्यक्तिले राजालाई भनेको हो है ल ग नम्बरको वाक्यमा जाउँ कुखुरा न हो त्यो पतिङ्गरले छोपिएर पनि बस्न सक्छ भनेर भनेको छ यो, कल्ले यो, यो कसले भनेको यो चाहिँ चिचिलाको पातल जङ्गलतिर जाने दोस्रो व्यक्तिले चाहिँ राजालाई भनेको हो ल अर्को वाक्यमा जाउँ घ नम्बरको वाक्य भाले त्यहीँको खोजमा लुकेको हुनुपर्छ म त्यतै खोजी गर्छु भनेर भनेको छ त यो कसले भनेको हो यो खुवालुङतर्फ जाने तेस्रो व्यक्तिले राजालाई भनेको हो है ल अब मनहरूमा हेर्नुहोस् त उल्टै केही नगरीकन काँधमा राखेर पो भालेलाई ल्यायो भनेर भनेको छ यो कसले भनेको हो यो चाहिँ राजाले खुवालुङतर्फ गएको तेस्रो व्यक्तिलाई भनेको हो है यसरी हामीले लेख्न सक्छौँ ल अब अर्को अभ्यासतिर हामी अघि बढौँ अभ्यास नम्बर तिनमा हेर्नुहोस् उत्तर लेख भनेर भनेको छ यहाँ प्रश्नहरू सोधिएको छ यिनीहरूको हामीले उत्तर लेख्नु पर्ने छ ल हेर्नु क नम्बरको प्रश्न छ राज्यहरू बिच किन झगडा र कचिङ्गल भइरहन्थ्यो भनेर भनेको छ किन भइरहन्थ्यो भन्नुहोस् त भन्दा यस्तो हेर्नुहोस् राज्यका रैतीहरूले तिरो नतिरेपछि राजाहरू गरिब हुन्थे सम्पन्न र ठुलो देशको राजा हुने रहरले चाहिँ एक राजाले अर्को राज्यमा अर्को राजाको राज्यमा हमला गरिरहन्थे त्यही भएर राज्यहरूबिच झगडा र कचिङ्गल भइरहन्थ्यो भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ है ल अब राजा किन पारुहाङ कहाँ गएका हुन् भनेर भनेको छ त किन गएका हुन् भन्दा चाहिँ राज्यहरूबीच झ झैँ झगडा र कचिङ्गल भएर अरुण उपत्यकामा चाहिँ शान्ति ल्याउनका लागि राजा पारुहाङ कहाँ गएका हुन् भनेर यसको हामीले उत्तर लेख्न सक्छौँ है ल उपहार पाएको भालेका के के विशेषता थिए भनेर भनेको छ त के के विशेषता विशेषता थिए त भन्दा उपहार पाएको भाले भालेले बिहान घाम झुल्किने बेलामा कुखुरी कहाँ गर्दै आफ्नो मुखबाट चाहिँ एक डल्लो सुन उगेल्थ्यो त्यस्तै गरी घाम अस्ता बेलामा पनि बिहानको झैँ भाँसेर सुन निकाल्थ्यो यी चाहिँ भालेका विशेषता थिए भनेर हामीले लेख्न सक्छौँ है ल अब घ नम्बरमा जाउँ भाले कसरी पेरुङ्गोबाट फुत्कियो भनेर भनेको छ त कसरी फुत्कियो भन्दा एक दिन राजा भालेलाई पेरुङ्गोबाट बाहिर निकाल्दै थिए होइन बाहिर निकाल्ने क्रममा थुनि यो भाले थुनिएको चरा त हो होइन आफ्नो स्वतन्त्रताका लागि यो भुर्र उडेर जङ्गलतिर भाग्यो यसरी भाले पेरुङ्गोबाट फुत्कियो भनेर हामीले लेख्न सक्छौँ है ल अर्को प्रश्नमा जाउँ पहिलो र दोस्रो व्यक्तिले किन भाले समाउन सकेनन् भनेर भनेको छ त किन भाले समाउन सकेनन् भन्दाखेरि चाहिँ उनीहरूले भालेलाई डराएर लिसो पासो थापेर डर देखाए भाले एकदमै डराएर उनीहरूको हात पर्न सकेन होइन कुनै पनि जीव जन्तुहरूलाई डराए डराएर डर देखाएर हप्काएर चाहिँ हामीले आफ्नो बसमा गर्न सक्दैनौँ त्यसैले पहिलो र दोस्रो व्यक्तिले भाले समाउन सकेनन् भनेर हामीले यसको उत्तर लेख्नुपर्छ है त ल तेस्रो व्यक्तिले कसरी भाले समातेर ल्यायो भनेर भनेको छ त कसरी समातेर ल्यायो भन्दा तेस्रो व्यक्तिले मीठो बाँसुरीको धुन बजाउँदै हाक पारे गीत गाएर त्यो भालेलाई गाए मनपर्ने चारो दिन थाल्यो यसरी भाले खुसी भयो र बिस्तारै त्यो भाले तेस्रो व्यक्तिको नजिक आएर बस्यो यसरी तेस्रो व्यक्तिले भाले समातेर ल्यायो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है ल अब छ नम्बरमा जाउँ पशु पशु पङ्क्षी पनि कस्तो व्यवहार चाहँदा रहेछन् भनेर भनेको छ त पशु पङ्क्षी पनि मान्छे सरह अरूबाट राम्रो व्यवहार होइन चाहिँ मिठो बोली वचन होइन राम्रो व्यवहार सद्भावना चाहँदा रहेछन् भनेर हामीले त्यसको उत्तर लेख्न सक्छौँ है अब अर्को अभ्यासमा जाउँ अर्को अभ्यास छ हेर्नुहोस् त भाव विस्तार गर भनेको छ अब भाव विस्तार गर भनेको चाहिँ हामीलाई यहाँ एउटा वाक्य दिएको छ दुईवटा वाक्य दिएको छ होइन यो चाहिँ कथांश दिएको छ कथाबाट एउटा सानो अंश झिकेर चाहिँ यहाँ राखेको छ यसको यसले भन्न खोजेको कुरा के हो त खासमा यसलाई बढाएर हामीले लेख्नुपर्नेछ ले ले अब यहाँ हेरौँ कसैलाई पनि हप्काएर दब्काएर लखेटेर दुःख दिएर आफ्नो बनाउन सकिँदैन मिठो बोली वचन र व्यवहारले प्रभावित पारेर आफ्नो पार्न सकिन्छ भनेर भनेको छ त यसले भन्न खोजेको कुरा के हो त यो हामीले विस्तृत रूपमा लेख्नुपर्नेछ अब यो कथांश चाहिँ हाम्रो अब तपाईँले यसरी उत्तर लेख्नुहोस् है त यो कथांश हाम्रो सा कक्षा सातको नेपाली विषयको चाहिँ पाठ दस सुन उगेल्ने भाले भन्ने कथाबाट लिएको यो कथाका कथाकार मातृका तिमसिना हुन् यस कथामा उनले चाहिँ मानिस मात्रै होइन मानिस जस्तै अरू पशु पशुपक्षीहरूलाई पनि राम्रो बोली वचन गर्यो भने उनीहरू हामीबाट खुसी हुन्छन् र हामीहरूले उनीहरूलाई आफ्नो बसमा राख्न सक्छौँ भन्ने कुरा यहाँ उनले शिक्षा दिएका छन् हामीले हेर्नुहोस् त हामीले अरू मानिसहरूलाई नराम्रो व्यवहार गऱ्यौँ अरू मानिससँग रिसायौँ अरू मानिसलाई चाहिँ पिट्न थाल्यौँ डर देखायौँ भने कोही मानिसहरू पनि हामीसँग खुसी हुँदैनन् हामीबाट परपर भाग्छन् हामीसँगको सम्बन्ध पनि उनीहरूको के हुन्छ त दूर दूर हुँदै जान्छ होइन हामीसँगको सम्बन्ध नराम्रो हुँदै जान्छ यसै गरी नै चाहिँ संसारमा भएका अरू जीव जन्तुहरू पशुपक्ष पशुपङक्षीहरू पनि चाहिँ हामीबाट राम्रो व्यवहार चाहन्छ हामीले उनीहरूलाई चाहिँ राम्रो व्यवहार गऱ्यौँ भने सद् भाव प्रकट गर्दै उनीहरूलाई चाहिँ खुसी पार्न सक्यौँ भने उनीहरू हाम्रो नजिक हुँदै जान्छ हामीले मान्छेलाई होइन पशु पक्षीलाई पनि हप्काएर डर देखाएर चाहिँ धपकाएर लखेटेर दुःख दिएर आफ्नो नजिक बनाउन सक्दैन आफ्नो नजिक ल्याउन सक्दैन पशु पशुपक्षीहरूलाई पनि मानिसलाई जस्तै मिठो बोली वचन राम्रो व्यवहारले आफ्नो बनाउन सकिन्छ आफ्नो नजिक ल्याउन सकिन्छ आफ्नो पार्न सकिन्छ भनेर चाहिँ हामीले यसमा लेख्न सक्छौँ है त ल अब अर्को अभ्यासमा जाउँ अर्को अभ्यासमा के छ हेर्नुहोस् त पहिलो र दोस्रो व्यक्तिले समात्न नसकेको भालेलाई तेस्रो व्यक्तिले काँधमा राखेर रा। दरबारमा ल्याउन सक्नुको कारणबारे कक्षामा साथीहरूसँग छलफल गरेर पाले पालो भन भनेको छ अब हेर्नुहोस् यो हामीले पहिले नै चर्चा गरिसक्यौँ कि पहिलो व्यक्ति र दोस्रो व्यक्तिले चाहिँ भाले ल्याउन किन सकेनन् त भन्दाखेरि कुनै पनि जीव जन्तुहरूले राम्रो व्यवहार चाहन्छ होइन यो पहिलो र दोस्रो व्यक्तिले के गरे त भन्दाखेरि लिसो पासो थापेर चाहिँ त्यो भालेलाई डर देखाएर दुःख दिएर होइन पक्रिन खोजेर चाहिँ उनीहरूले खेदाए लखेटे होइन राम्रो व्यवहार गरेनन् त्यही भएर उनीहरूले चाहिँ भालेलाई पकाड्न सकेनन् हो कि होइन तर तेस्रो व्यक्तिले चाहिँ मिठो बाँसुरीको धुन बजाएर चाहिँ एकदम राम्रो हाक पारे चाहिँ लयमा गीत गाउँदै होइन त्यो भालेलाई चाहिँ मिठो मिठो उसलाई मन भालेलाई मनपर्ने चारो दिएर चाहिँ के गर्यो त लट्याउन थाल्यो भालेलाई लट्याउन थाल्यो भाले चाहिँ उसको जुन प्रेम छ उसको प्रेममा फस्यो जसरी एउटा केटी एउटा केटाको प्रेममा फस्छ त्यस त्यसै गरी त्यो भाले चाहिँ त्यो तेस्रो व्यक्तिको जुन क्रियाकलापमा गतिविधिमा फस्यो उसलाई चाहिँ त्यो तेस्रो व्यक्तिको चाहिँ क्रियाकलापहरू गतिविधिहरू मन पर्यो उसले बजाएको मिठो बाँसुरीको धुनमा ऊ लट्टियो होइन यसरी त्यो भाले चाहिँ तेस्रो व्यक्तिको नजिक नजिक हुँदै गयो र त्यो तेस्रो व्यक्तिले त्यो भाले समातेर आफ्नो काँधमा राखेर लिएर रा आयो है भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ ल <coughs> अब शब्द भण्डारतिर जाउँ तल्लो हरफका उही अर्थ दिने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेर भनेको छ अब यहाँ चाहिँ हामीलाई शब्दहरू दिएको छ र तिनीहरूको पनि अर्थ दिएको छ अब हामीले यो चाहिँ जोडा मिलाउनु पर्यो है ल हेरौँ यहाँ छ पानी भन्ने शब्द हो अब दाना पानीको यहाँ उस्तै अर्थ दिने शब्द के छ त हेर्नुहोस् त यहाँ म तपाईँलाई देखाउँछु दाना पानी भनेको चारो पानी यहाँ चारो पानी दाना पानी भनेको चारो पानी ल यो एक नम्बर भयो भने यो पनि एक नम्बर तपाईँले जोडा मिलाउनुहोस् है त अथवा यसरी लेख्नुहोस् दाना पानी लेखेर चाहिँ के गर्नुहोस् बराबर दिनुहोस् यो भनेको के हो त चारो पानी हो यसको अर्थ यसरी चारो पानी लेख्नुहोस् है त ल अब जाउँ अर्को शब्दमा बन्दोबस्त भनेर भनेको छ त बन्दोबस्त गर्नु भनेको के हो त भन्दा तर्जुमा गर्नु ल हामी के भन्छौँ बन्दोबस्त गर्नु होइन व्यवस्था मिलाउनु त्यही भएर यो दुई नम्बर भयो भने यो पनि दुई नम्बर ल तपाईँले यो यसको अर्थ तपाईँले लेख्न सक्नुहुन्छ त्यस्तै गरिकन यो तिरो भनेको छ तिरो भनेको के हो त सरकारलाई बुझाउने राज्यलाई बुझाउने कर हो तिरो भनेको है त्यही भएर यो मानिदिउँ तिन नम्बर भयो भने यो पनि तिन नम्बर तपाईँले जोडा मिलाउनुहोस् है त यो ल अब अर्को जाउँ हमला भनेको छ त हमला भनेको के हो हमला गर्नु भनेको आक्रमण गर्नु प्रहार गर्नु होइन त्यही भएर यसको अर्थ यो रहेछ तपाईँले यो यो पनि चार नम्बर यो पनि चार नम्बर भयो होला जोडा मिलाउन सक्नुहुन्छ है अर्कोमा जाउँ पत्कर भनेको छ पत्कर भनेको के हो त पात पातपतिङ्गर होइन चाहिँ सुकेको पातको थुप्रोलाई पत्कर भनिन्छ यो पतिङ्गर भनेको पनि त्यही हो त्यही भएर यसको अर्थ पत्करको अर्थ पतिङ्गर हो त यो पाँच नम्बर भयो भने यो पनि पाँच नम्बर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त अब अर्को अभ्यासमा जाउँ सात नम्बरको अभ्यास हेर्नुहोस् के छ तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेर भनेको छ अब उल्टो अर्थ दिने शब्दहरू हामीले यहाँ लेख्नु पऱ्यो जस्तो कि यहाँ हेर्नुहोस् सुखमय भन्ने शब्द छ त सुखमयको उल्टो अर्थ के हुन्छ त दुखमया हो कि होइन तपाईँले जोडा मिलाउन सक्नुहुन्छ त मैले चाहिँ यहाँ एक नम्बर लेखेँ यो पनि एक नम्बर यसको अर्थ यो अर्को जाउँ शान्त भनेर भनेको छ शान्तको उल्टो अर्थ के हुन्छ त अशान्त होइन कोलाहाल भएको होइन अशान्त त्यसैले यो दुई नम्बर भयो भने यो भने दुई नम्बर ल अर्को जाउँ रैती भनेको छ रैती भनेको जनता भनेको होइन रैतीको उल्टो के हुन्छ त राजा त्यही भएर यो रैतीको उल्टो अर्थ राजा भयो यो तिन नम्बर हो भने यो पनि तिन नम्बर ल अर्को हेरौँ सम्पन्न सम्पन्न भनेको सबै कुरा पुगेकोलाई सम्पन्न भनिन्छ त सम्पन्नको उल्टो के हुन्छ उल्टो अर्थ विपन्न होइन केही कुरा पनि नपुगेकोलाई विपन्न भनिन्छ त्यसैले यो चार नम्बर यो पनि चार नम्बर है ल अर्को छ उगेल्नु उगेल्नु भनेको के हो त चाहिँ मुखबाट निकाल्नु भनेर भन्न खोजेको त उगेल्नुको उल्टो के हुन्छ त निल्नु होइन निल्नु भनेको खानु उगेल्नु भनेको निकाल्नु निल्नु भनेको छिराउनु होइन भनेपछि यो पाँच नम्बर भयो भने यो पनि पाँच नम्बर हुन्छ ल तपाईँहरूले यो शब्द र अर्थको चाहिँ जोडा मिलाउन सक्नुहुन्छ है त अब जाउँ अर्को अभ्यासमा एकबाट पहिलो वा प्रथम दुईबाट दोस्रो झैँ तिन चार पाँच छ आठ सात आठ नौ दस बिस पचास र सयबाट के के बचत साथीहरूसँग छलफल गर भनेको छ ल हेर्नुहोस् यहाँ के भनेको छ यहाँ एकबाट के हुन्छ त पहिलो अथवा प्रथम दुईबाट दोस्रो भनेपछि तिनबाट के भन्छ तिनबाट तेस्रो हो चारबाट चारबाट चौथो पाँचबाट पाँचबाट पाँचौ छबाट छबाट चा छैठौँ सातबाट आथ सातबाट सातौँ आठबाट आठौँ नौबाट नौ दसबाट दस दसौँ बिसबाट बिसौँ पचासबाट पचासौँ है ल अर्को चाहिँ सयबाट के हुन्छ त सयौँ हुन्छ है सयबाट संयौँ यसरी हामीले लेख्न सक्छौँ है तपाईँहरूले यो आफ्नो कापीमा चाहिँ लेखेर आफ्नो शिक्षकलाई देखाउनु होला है त ल अब जाउँ अर्को अभ्यासमा अर्को अभ्यास के छ हेरौँ है त डोरोबाट डोरी बने जस्तै तलका शब्दबाट बन्ने शब्द लेख भनेको छ हेर हेर्नुहोस् त डोरोबाट के बनो डोरी बनो भनेपछि ठेकोबाट के भन्छ ठेकी होइन मही पार्ने ठेकी गाग्रोबाट गाग्री पानी भर्ने गाग्री कोदालोबाट कोदाली होइन कोदाली भन्छ नि होइन खेत खन्नको लागि प्रयोग हुन्छ डालोबाट डाली गेडोबाट गेडी र ताउलोबाट ताउली ताउली भनेको के हो तपाईँलाई थाहा छ ताउली भनेको एउटा भाँडो हुन्छ त्यो भाँडोलाई हामी ताउली भन्छौँ है तपाईँहरूले अगाडि एउटा कक्षा चारमा कि कक्षा पाँचमा तपाईँले एउटा कथा पढ्नुभएको छ ताउली भनेर होइन त्यहाँ बजालओरी डाङडुङ भन्ने कथा छ त्यसमा पाक ताउली होइन खिर पकाउने जुन एउटा भाँडो छ हो त्यो चाहिँ त्यहाँ चर्चा गरेको थियौँ हामीले त ताउली भनेको के हो त एउटा भाँडो हो है ल यसरी हामीले यहाँ चाहिँ यो पाठ हाम्रो जुन पाठ दस छ यो पारुआङ र यो किराँतको राजाको कथा सुन उगेल्ने भाले भन्ने जुन कथा छ यो कथाको सबै अभ्यासहरू गरिसकेका छौँ अब यसमा रहेको उच्चारण र रहे हिज्जे र कार्यमूलक व्याकरणको अभ्यास चाहिँ हामी अर्को भिडियोमा लिएर आउने नै छौँ त्यति जेनसम्मको लागि हामीलाई बिदा दिनुहोला र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र तपाईँहरूले एउटा नम्बर टिप्नुहोस् नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे तपाईँहरूलाई केही समस्या आइपरेको छ अथवा केही कुरा बुझ्नु भएको छैन जान्नु भएको छैन नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिनु छ भने यो नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ बाइबर टेलिग्राम र वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ है अनि चाहिँ हामीले यो तपाईँहरूले चाहिँ टिकटकमा फेसबुकमा ट्विटर अनि इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् त्यहाँ हामीले एकदम र रमाइलो रमाइलो भिडियोहरू हालेका छौँ होइन त्यस्तै गरिकन पाठ पढाएका भिडियोहरू हालेका छौँ तपाईँले हामीलाई चाहिँ त्यहाँ फलो गर्नुहोस् है र हामीले त्यहाँ चाहिँ अतिरिक्त क्रियाकलापहरू रचनात्मक क्रियाकलापहरू प्रतियोगिताहरू गराउँछौँ होइन र हाजिरी जवाफ प्रतियोगिता कथावाचन कविता वाचन गायन प्रतियोगिता नृत्य कला प्रतियोगिता ओ ती प्रतियोगिताहरूमा तपाईँहरूले सहभागिता जनाउनुहोला हामीले त्यहाँ उपहार पुरस्कारको पनि व्यवस्था गरेका छौँ तपाईँहरूले त्यो चाहिँ प्रतियोगितामा सहभागी भएर उचित पुरस्कार र उपहार जित्नुहुन्छ भन्ने मलाई आशा छ र हाम्रो भिडियोलाई लाइक लाए। सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको म हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मास्त रहनुहोस् <coughs>